सत्तारूढ गठबन्धनमा तालमेल नमिलेपछि नेकपा एकीकृत समाजवादीको गाउँ कमिटीले नेकपा एमालेमा प्रवेश बागीलाई लगाइदिए। आधिकारिक उम्मेद्वारलाई लाख रुपियाँको माला। भरतपुरमा आज शीर्ष नेताहरूले सम्बोधन गर्दै जगन्नाथ पौडेलको प्रश्न मलाई हप्काउने हो। प्रधानमन्त्री देउबाको भरतपुरको बास। आज भरतपुरमा सत्तारूढ गठबन्धनको संयुक्त सभा शीर्ष नेताले सम्बोधन गर्दै संघीयता र लोकतन्त्र रक्षाका निम्ति गठबन्धन गरिएको नारायण काजी श्रेष्ठको भनाई। लहनमा गठबन्धन उम्मेद्वार चौधरी र एमालेका शाहबीच कडा टक्करको संकेत। माओवादी समाजवादी गठबन्धनका कार्यकर्ताको कोटाइबाट नेकपा एमालेका कार्यकर्ता घाइते। उता गठबन्धनका कार्यकर्ता बीच कोशीमा पनि निकै ठुलो झडप। प्रहरीद्वारा हवाई फायर भयो। भागाभाग 5 जना घाइते। संघीयता र लोकतन्त्र रक्षा गर्नु आजको दायित्व भएको प्रचण्डको भनाई। इलाम पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले कार्यकर्ताले जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झिम्के पुच्छर भएर हिँडिरहेका छन्। विश्व प्रकाशको गिरिनगरमा गठबन्धनको दबदबा। काङ्ग्रेस किचलोको फाइदा उठाउने दाउबा नेकपा एमाले। नक्कली मसला बिक्री गरेपछि पूर्व मन्त्री दुगडलाई 3 लाख जरिमाना। सलाम मालिकम भन्दै अपरिचित व्यक्तिको फोनले अस्तव्यस्त बन्यो अन्तर्राष्ट्रिय विमानस्थल। 6-7वटा बम भएको खुलासा। एकाएक 1 घण्टामा करिब 3500वटा उडान रोकिए। कसले राख्यो बम यसबारे पनि सम्पूर्ण जानकारी। कक्षा 11 को परीक्षाको तयारीमा बसेका विद्यार्थीहरूलाई आयो यस्तो खबर। कक्षा 11 को प्रवेश परीक्षा तयारीका लागि मोबाइल एप सार्वजनिक। ललितपुरको चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा बमको हल्लापछि अस्तव्यस्त बन्यो विमानस्थल। मान्छेहरूको भागाभाग। बमको हल्लापछि प्रभावित बनेको विमानस्थल पुनः सञ्चालनमा आयो। एक होटलमा एक युवक मृत फेला। हत्याको आशंका। लागू औषध सहित 2 भारतीय नागरिक पक्राउ। आइजिपी नियुक्ति विरुद्ध रेडको सुनाई आज हुने। काठमाडौँ र प्रदेश 1 मा वर्षाको सम्भावना। कर्णाली प्रदेशमा वार्षिक 8 दिन बिदा थपियो। चुनावको असर पढाइमा मतपत्र छपाईले अझै 45 लाख भन्दा बढी पुस्तक छाप्न बाँकी। मोदीको भ्रमणबारे आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह यसबारे सम्पूर्ण जानकारी। भोलि 22 गतेको लागि मिति तोकिएको थियो के भोलि छोड्दैछन् त पल शाह? समीक्षा अधिकारीको यस्तो कुराले सम्पूर्ण नेपाली भावुक। दुर्गेश थापा पनि गए पल शाहलाई भेट्न हिरासतमा। बलात्कार आरोपी सांसद छुटाउन पीडितलाई बयान फेर्न दबदबा। यातायात कार्यालयमा सेवाग्राहीलाई दुःख दिने 10 जना प्रहरीको फन्दामा। सुक्खा पहिरो जाँदा 2 बालकको मृत्यु। 1 महिला घाइते। चुनाव नै नयाँ भर्ना प्रभावित। 50% मात्र भर्ना भए विद्यार्थी। अब हेर्नुहोस् पुरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। भीमदत्त नगरपालिका 19 बागफाटमा नेकपा माओवादी केन्द्र र समाजवादी गठबन्धनका कार्यकर्ताले एमालेका 2 कार्यकर्तामाथि कुटपिट गरेका छन्। कुटपिट गरिएका मध्ये 1 जनाको टाउकोमा गम्भीर चोट लागेको छ। नेकपा एमालेको चुनावी प्रचारमा जाँदै गरेका अन्जु कार्के चौधरी र राजेन्द्र अवस्थीलाई गठबन्धन कार्यकर्ताले कुटपिट गरेका हुन्। माओवादी केन्द्रका भीमदत्त नगर अध्यक्ष अशोक चन्द्र र रघुवीर धामी लगायतले उनीहरूलाई कुटपिट गरेको भन्दै प्रहरी बीचमा निवेदन दिएका छन्। कुटपिट गरेकी कार्के अघिल्लो निर्वाचनमा माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेकी हुन्। उनी माओवादीको सशस्त्र जनयुद्धकी जनकलाकार समेत हुन्। कार्केको टाउकोमा चोट लागेको छ। महाकाली अस्पतालमा भर्ना गरिएका उनीहरू मध्ये कार्कीलाई धनगढी रिफर गर्ने तयारी भएको छ। नेकपा एमालेका उपसचिव कर्णबहादुर चन्दले
चुनाव हार्ने डरले प्रचारमा जाँदै गरेका आफ्ना कार्यकर्तालाई कुटपिट गरिएको बताएका छन्। चुनाव हार्ने भएपछि कुटपिट गरिएको छ। उनले भने स्थानीयका अनुसार सिद्धनाथ आधारभूत विद्यालय नजिकै गठबन्धनको चुनावी र्याली निकालिरहेका बेलामा बाटोमै उनीहरूमाथि कुटपिट भएको हो। चुनावी र्यालीमा सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश राउल, प्रदेशसभा सदस्य लालबहादुर खड्का लगायतका नेताहरू सहभागी भएका छन्। बिनपा 19 गठबन्धनबाट जग्गुराज चौधरी र नेकपा एमालेबाट साहेब राणा अध्यक्षका उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा नेकपा एमाले वडा अध्यक्ष सहित सदस्यहरू जितेको थियो। काङ्ग्रेस दोस्रो हुँदा माओवादी केन्द्र तेस्रो भएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका कार्यकर्ता र जनताले जिताएका व्यक्ति नै पार्टी सिद्धाउन अग्रसर भएको भन्दै विगतमा झलनाथ खनाललाई टिकट दिनु आफ्नो गल्ती भएको बताएका छन्। झलनाथ खनालको गृह जिल्ला इलामको माई नगरपालिकामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सिद्धाएर काङ्ग्रेसको पछि लाग्नेहरूबाट सचेत हुन र भुलबस बाटो बिराउनेहरूलाई समेत एमालेमा फर्किन आग्रह गरेका छन्। ओलीले भने नेकपा एमालेको भोटबाट एमालेका कार्यकर्ताको मेहनतबाट चुनाव जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झम्के पुच्छर भएर हिँडेका छन्। काङ्ग्रेसको जिउमा झिङ्गा बस्न साथ झम्के पुच्छर भएर हल्लिने भएका छन्। यस्तालाई विगतमा टिकट दिनु मेरो भुल भयो। जनसभालाई एमाले उपाध्यक्ष सुभाष नेमाङ लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लाको तिला गाउँपालिका 2मा पहिरो जाँदा 2 बालकको मृत्यु भएको छ भने 1 महिला घाइते भएका छन्। तिला 2 को डन्डेलीमा नयाँ घर निर्माणका लागि खनेको जग माथिबाट सुक्खा पहिरो खस्दा 3 वर्षका शिशिर बोहरा र 3 वर्षकी हिमेश राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्थानीय रणबहादुर बोहराको नयाँ घर निर्माणका लागि जम्मा गरिराखेको माटोको ढिस्को खस्दा उक्त घटना भएको हो। बोहराकी श्रीमती लक्ष्मी बोहरा घाइते भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले जानकारी दिएका छन्। उनका अनुसार घाइतेको कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइराखेको छ। मृतक 2 बालकलाई पोस्टमार्टमका लागि कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला ल्याइएको छ। घर निर्माणको काम गर्दै गर्दा मृतक 2 बालक खेल्न गएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दिउँसो 2:30 बजेतिर सुक्खा पहिरो गएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। काभ्रेमा बस र टाटा सुमो ठोकिँदा 1 बालक सहित 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। काठमाडौँबाट भारततर्फ जाँदै गरेको तीर्थयात्री बोकेको यात्रुवाहक बस र सिन्धुलीबाट काठमाडौँतर्फ आइरहेको टाटा सुमो ठोकिँदा ठक्कर खाई रोसी गाउँपालिका 11मा दुर्घटना हुँदा 1 जना बच्चा सहित 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। भारतीय यूपी 883 बी 8181 नम्बरको गाडी र बा 4210 नम्बरको टाटा सुमो बीपी राजमार्ग ढालवेमा एक आपसमा ठोकिँदा 5 जना सुमोमा सवारको मृत्यु भएको एसपी चक्रा जोशीले जानकारी दिएका छन्। घाइतेलाई थप उपचारका लागि धुलीखेल अस्पतालमा लगिएको उनले बताएका हुन्। घाइते 18 जनाको धुलीखेलमा उपचार भइरहेको छ। केहीको अवस्था निकै गम्भीर रहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपाली पार्टी महासचिव नेत्र विक्रमचन्द विप्लवलाई कारबाही गरेको छ। बुधबारदेखि चितवनमा जारी विशेष राष्ट्रिय भेलाले महासचिव विप्लवसहित प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डलाई पनि हटाउने निर्णय गरेको हो। पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली, सुदर्शन, धर्मेन्द्र, बास्तुला, कञ्चन लगायतका पक्षको भेलाले विप्लवलाई महासचिवबाट हटाउने निर्णय गरेको पार्टीका बास्तुला पक्षका एक केन्द्रीय नेताले जानकारी दिएका छन्। पार्टीको बहुमत केन्द्रीय सदस्यहरूको बैठकले बास्तुलालाई संयोजक तोकेको छ। पार्टीका सल्लाहकार समिति अध्यक्ष असारे काकाले विप्लवलाई महासचिवबाट निष्कासन गर्ने प्रस्ताव पेश गरेका थिए। यसअघि विप्लवले वक्तव्यबाजी गरेको भन्दै बास्तुला र ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। गत वैशाख 12मा धर्मेन्द्रले पार्टीको नीति विपरीत केन्द्रीय नेताहरूले नै चुनावमा उम्मेदवारी दिएको भन्दै त्यो फिर्ता लिन आह्वान गरेका थिए। त्यसपछि विवाद चर्किँदै गएको हो। बास्तुला र ओली स्थानीय चुनाव बहिष्कार गर्नुपर्ने पक्षमा छन् भने विप्लव स्वतन्त्र र देशभक्त उम्मेदवारलाई समर्थन गर्नुपर्ने रणनीतिमा लागेका छन्। विप्लव नेतृत्वको नेकपाको कपिल वस्तुमा फागुनमा भएको भेलाबाट सो पार्टीमा विभाजन उन्मुख सुरु भएको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बम राखेको हल्लापछि रोकिएको उडान पुनः सञ्चालनमा आएको छ। बुधबार बिहान एक अपरिचित व्यक्तिले विमानस्थलको आन्तरिक टर्मिनलमा बम राखेको छु भन्दै टेलिफोन गरेपछि आन्तरिक उडान प्रभावित भएका थिए। महानगरीय विमानस्थल सुरक्षा कार्यालय प्रमुख भीम ढकालका अनुसार अहिले आन्तरिक उडान पुनः सञ्चालनमा आएको जानकारी दिएका छन्। बम खोजी गर्न सेना परिचालन भए पनि बम नभेटिएको उनले बताएका छन्। बम राखेको हल्ला मात्र रहेछ, अहिले विमानस्थल सुचारू भइसकेको छ। प्रमुख ढकालले भने टेलिफोन गर्ने व्यक्तिका बारेमा हामीले अनुसन्धान सुरु गरिसकेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान क्षेत्रमा बम राखेको हल्ला बुधबार बिहान फैलिएको हो, जसले गर्दा आन्तरिक उडान केही समय अवरुद्ध भएका थिए। सुरक्षाकर्मीले आन्तरिक उडानतर्फका यात्रुलाई बाहिर हत्तपत्त निकालेर शङ्कास्पद वस्तुको खोजी गर्यो। यात्रुलाई गेट बाहिर निकाल्यो। सेना प्रहरी र तालिम प्राप्त कुकुरले शङ्कास्पद वस्तुको खोजी गरे, तर केही पनि फेला परेन। यात्रुलाई झन्डै 1 घण्टा बाहिर राखेर आन्तरिक टर्मिनलमा शङ्कास्पद वस्तु फेला नपारेपछि सुरक्षाकर्मीले अहिले यात्रुलाई गन्तव्यतर्फ जान दिएका छन्। विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले बिहान 9:40 पहिलो कल आएको र दोस्रो कल 9:50 आएको जानकारी दिएका छन्। दुवै पटक फोन गर्ने पुरुष व्यक्ति एउटै रहेको उनले सञ्चारकर्मीलाई बताएका छन्। ती व्यक्तिले दुवै पटक सलाम वालेकुम भनेपछि नेपाली भाषा बोलेका थिए। उनले 4 ठाउँमा बम राखेको र 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेका थिए। उनले भने त्यस लगतै हामीले टर्मिनल खाली गरेर सर्च अपरेसन थालेका थियौँ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महेन्द्रनगर स्थित 911 होटलमा एक युवक मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार भीमदत्त नगरपालिका 15 डिम्बुखेडाका 21 वर्षीय मुकुल पाण्डे होटलको कोठामा रहेको बेडमा मृत अवस्थामा फेला परेका हुन्। मृत्युको कारण खुल्न सकेको छैन। घटनास्थल सिल गरी प्रहरीले अनुसन्धान सुरु गरेको छ। दर्शकबिन, त्यसैगरी उता भने लागु औषध सहित 2 जना भारतीय नागरिक गैराती पक्राउ परेका छन्। भारतको महाराजगञ्ज ग्राम रेजियाका 20 वर्षीय भोलु चौहान र गोरखपुरका 19 वर्षीय राकेश सहानी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय परिसरका सूचना अधिकारी नायब उपरीक्षक प्रेमबहादुर शाहीले नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित भारतीय सीमावर्ती क्षेत्र प्रतापपुर गाउँपालिका 5 बदौलीबाट उनीहरूलाई गैराती नियन्त्रणमा लिएको जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय बेलटारी र प्रहरी चौकी गोठी पर्सौनीबाट खटिएको संयुक्त प्रहरी टोलीले युपी 56 AA 3942 भारतीय नम्बरको मोटरसाइकलमा जाँच गर्ने क्रममा 175 एम्पुल डाइजापान, 175 ग्राम एम्पुल फेनारगन, 175 एम्पुल लुफिन नामक अवैध लागु औषध फेला पारेका हुन्। पक्राउ परेका 2 जना विरुद्ध लागु औषध ऐन 2033 बमोजिम थप अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच चुनावी प्रचारका क्रममा झडप भएको छ। झडपका क्रममा 6 जना घाइते भएको बताइएको छ। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेकी लक्ष्मीदेवी पाण्डेमाथि आक्रमण भएको बताइएको छ। गैराती घर दैलो कार्यक्रम सकेर फर्कने क्रममा आक्रमण भएको पाण्डेले जानकारी दिएकी छिन्। पाण्डे यसअघि पनि गाउँपालिकाकी अध्यक्ष थिइन्। वडा नम्बर 4 को घर दैलो कार्यक्रम सकेर घर फर्किने क्रममा झ्यालबासको ज्वालामावि नजिकै नेकपा एमालेको झण्डा सहित मोटरसाइकलमा आएका कार्यकर्ताले अवरोध सिर्जना गरेको पाण्डेले बताएका छिन्। ढुङ्गा हान्न सुरु गरेपछि वडा नम्बर 1 मा स्थानीयको घरमा छिरेर ज्यान जोगाउने प्रयास गरेको, तर एमाले कार्यकर्ताले घर घेरेर आक्रमण गरेको पाण्डेको भनाइ छ। आक्रमणका क्रममा अध्यक्ष उम्मेद्वार घाइते भएका छिन्। झडपमा एमालेका 3 जना कार्यकर्ता पनि घाइते भएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालिका बलात्कारको अभियोगमा धनकुटामा एक युवक बुधबार पक्राउ परेका छन्। 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले धनकुटा नगरपालिका 3 का 20 वर्षीय सुभाष कटुवाललाई पक्राउ गरेको हो। पीडित बालिकालाई आरोपितले गत फागुन 8 गते बलात्कार गरेको भने सोमबार जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। पीडित पक्षले दिएको उजुरीका आधारमा आरोपितलाई बुधबार घरबाटै पक्राउ गरी जिल्ला अदालत धनकुटाबाट म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी दाहालले बताएका छन्। बलात्कारपछि घटना गाउँमा मिलाउन खोजिएको भए पनि नमिलेपछि प्रहरी आएको अनुमान गरिएको छ। बालिकालाई आरोपितले बारम्बार मुद्दा गाउँमा मिलाउन धम्की दिने गरेको प्रहरीको भनाइ छ।